नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। विकासमा निजी क्षेत्रसँग साझेदारी अनौठो विषय होइन। यसमा कसैको आपत्ति हुन सक्दैन। सरकार र निजी क्षेत्रबीच सहकार्य र विश्वास अनिवार्य छ। तर सरकारी कार्यालयको व्यवस्थापनका नाममा जनतासँग अतिरिक्त असुली गर्ने विषय भने किमार्थ स्वीकार्य हुन सक्दैन। प्रसङ्ग हो त्रिभुवन विमानस्थलको। अन्तर्राष्ट्रिय टर्मिनलबाट स्वदेश फर्किनलाई लिन जाने सर्वसाधारणप्रति विमानस्थलमा विभेद छ। पैसा तिर्नेले त्यहाँ विशेष सुविधा कक्षसम्म पुग्न पाउँछन्, अरूले त्यस्तो सुविधा पाउँदैनन्। पानी र मोबाइल चार्ज समेतका निशुल्क सुविधा उपलब्ध हुने गरेकोमा अहिले त्यो सबै कटौती भएको छ। एक निजी कम्पनीलाई जिम्मा लगाएर सरकारले पैसा असुलिरहेको छ। विमानस्थलमा निकै सुधार गरेको चर्का भाषण सुनिए पनि व्यवहारमा उल्टो भइरहेको छ। जनतालाई पैसा असुल्ने वस्तु सरह व्यवहार नहोस्, सेवा चुस्त बनाउने हो। विमानस्थल प्रयोग गरे बापत यसले पनि यात्रुको कर तिरिरहेकै छन्। डिलक्स वा अन्य सुविधाका नाममा गरिबले खाइ पाइ आएको सुविधा कटौती नगरियोस्। पर्यटन मन्त्रालयलाई अनुरोध छ, अन्तर्राष्ट्रिय विमानस्थलको प्रतीक्षालय सुरक्षा दृष्टिको बाहेक कुनै पनि प्रतिबन्ध, विभेद र असुली बन्द गरियोस्। अब न्यूज बुलेटिनका हेडलाइन्स। उद्योगमा भइरहेको लोड सेडिङ हटाउन भारतबाट प्रति युनिट 38 रुपैयाँमा विद्युत खरिद गर्ने तयारी। चर्को मूल्यमा विद्युत खरिद गर्दा प्राधिकरणलाई अरबौं घाटा हुने प्रक्षेपण। स्थानीय निर्वाचन लक्षित रणनीतिमा व्यस्त बन्दै एमाले। चैत मसान्तभित्र मापदण्डलाई ध्यानमा राख्दै उम्मेद्वारको सिफारिस गर्न अध्यक्ष ओलीको निर्देशन। लोसपालाई समेटेर सरकार पुनर्गठन गर्ने प्रधानमन्त्री देउवाको तयारी। एमाले नेतृत्वको सरकारमा समावेश लोसपालाई वर्तमान सरकारमा आउन नैतिक सङ्कट रहेको विश्लेषण। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रतीक्षालयमा अतिरिक्त शुल्क लिने निर्णय विवादित। ढाड सेक्ने काम गरेको भन्दै जनस्तरबाट आक्रोश व्यक्त। अब त्यहाँ गएर भित्र गएर बस्नलाई टिकट नकाटी जान पाइँदैन। र रुस युक्रेन युद्धको 1 महिना पूरा भएको अवसरमा युक्रेनी राष्ट्रपति जेलेन्स्कीको सम्बोधन। शान्तिका लागि जनतालाई सडकमा आउन आह्वान। हामी निरन्तर न्यूजमा छौं। जलविद्युतमा आत्मनिर्भर बन्ने दिशामा अघि बढिरहेको नेपालमा यति बेला चरम विद्युत सङ्कटको अवस्था देखिएको छ। आन्तरिक उत्पादनले माग नधानेको भारतबाट विद्युत ल्याउनुपर्ने बाध्यता हुनु र आयातित विद्युतको मूल्य उच्च हुनुले यस्तो अवस्था आएको हो। भारतबाट हुने विद्युत आयात प्रभावित हुँदा यति बेला उद्योगहरूमा अघोषित लोड सेडिङ भइरहेको छ, जसका कारण नेपालले चर्को मूल्यमा भए पनि विद्युत आयात गर्ने तयारी गरेको हो। एक रिपोर्ट। आन्तरिक विद्युत उत्पादनमा गिरावट आउँदा नेपालले भारतबाट बिजुली आयात गर्नुपर्ने बाध्यता छ। तर भारतमा नै विद्युतको मूल्य आकाशिँदा नेपाल समेत प्रभावित बनेको हो। नेपालले भारतबाट लामो समयदेखि विद्युत आयात गर्दै आएको छ। नेपालले निर्यात गर्ने विद्युतको मूल्य सस्तो भए पनि आयात हुने विद्युत विगतमा पनि महँगो नै थियो। तर हाल भने भारतमा नै विद्युतको मूल्य आकाशिँदा नेपाल पूर्णतः प्रभावित बन्यो। भारतबाट विद्युत आयात हुन छाडेकाले यति बेला नेपालमा विद्युत वितरणमा समस्या समेत देखिएको छ। आन्तरिक माग धान्न नसकिएकाले यति बेला नेपाल विद्युत प्राधिकरणले उद्योगहरूमा अघोषित लोड सेडिङ गरिरहेको छ। यो अवस्था लामो समय जान नदिनका लागि अन्ततः नेपालले चर्को मूल्यमा भए पनि भारतबाट विद्युत आयात गर्न लागेको हो। भारतमा विद्युत खरिदका लागि बोलक बोल प्रक्रियामा सहभागी हुनुपर्छ। सोही कारण नेपालले इन्डियन एनर्जी एक्सचेन्जबाट बिजुली खरिदका लागि प्रति युनिट 20 भारतीय रुपियाँको प्रस्ताव हालिसकेको छ। यसमा कमिसन तथा अन्य शुल्क थपिँदा 38 रुपियाँ लागत पर्नेछ। प्राधिकरणले प्रति युनिट औसतमा 9 रुपियाँमा विद्युत बेच्दै आएको छ। यो मूल्य अन्तरका कारण प्राधिकरणले आगामी 35 दिनमा 8 अर्ब रुपियाँको घाटा बेहोर्नु पर्नेछ। इन्डस्ट्रीलाई
यही प्राइस चाहिँ रहिरह्यो, अझ योभन्दा 20 रुपियाँ 30 रुपियाँ भइरह्यो भने हामीले 35 दिनको क्यालकुलेसन गरेका थियौँ। यदि हामीले 1500 रुपियाँ 20 रुपियाँ नै तिर्नु पर्यो 35 दिनलाई भने कति प्राधिकरणलाई इफेक्ट पर्छ त भनेर क्यालकुलेसन गर्दाखेरि करिब 8 अरब एडिसनल हामीले कस्ट पे गर्नुपर्ने रहेछ। मंगलबार रातिदेखि विद्युत आपूर्ति रोकिँदा नेपाली उद्योगले विद्युत पाउन सकिरहेका छैनन्। भारतबाट आइरहेको 1200 मेगावाट बिजुली बन्द हुँदा भैरवाका उद्योगहरू बन्द भएका छन्। नेपालले 10 भारतीय रुपियाँमा पाइरहेको विद्युत 20 पुगेपछि समस्या सृजना भएको हो। 456 मेगावाटको माथिल्लो तामाकोसी पनि प्रणालीमा जोडिने भएकाले विद्युत खेर जाने अवस्था आउने प्राधिकरणले उल्लेख गरेको छ। तत्काललाई लोड सेडिङ नहुने एवं 2 महिनापछि निर्यातको अवस्थामा पुग्ने प्राधिकरणको दाबी छ। यस वर्षको प्रोजेक्सन भनेको 7 अरबदेखि 8 अरब मात्रै हाम्रो इम्पोर्ट हुन्छ भन्ने प्रोजेक्सन हो। तर यो प्राइस एकदमै हाई भएको हुनाले करिब 10 अरबको हाराहारीमा पुग्छ होला। लास्ट इयर त्यो चाहिँ करिब 25-26 अरबको हाराहारीमा इम्पोर्ट थियो। त्यसपालि हाम्रो त्यो इम्पोर्ट हुँदैन, त्यो 2-3 महिना मात्रै हो। त्यो हुनाले यो लोड सेडिङै हुन थाल्यो कि भन्ने जुन किसिमले बाहिर चाहिँ आएको छ, लोड सेडिङ हुँदैन, लोड सेडिङ हुन हामी दिँदैनौँ। भारतबाट महँगोमा विद्युत आयात गर्नुपर्दा अरबौंको धनराशि विदेश पलायन हुने देखिएको छ। समस्या अल्पकालीन भए पनि त्यसको प्रभाव भने भयावह बनिरहेको छ। 2 महिनापछि माथिल्लो तामाकोसीको मद्दतले विद्युत निर्यात हुने भए पनि यस्तो अवस्था सृजना हुनुमा प्राधिकरणको तयारीमा कमजोरी देखिएको छ। प्राधिकरणले यस्तो अल्पकालीन समस्या निराकरणका लागि समेत आवश्यक तयारी गर्नुपर्ने सुझाव छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलको साथमा टिभी जर्नलिस्ट रबिन ठकुरीको रिपोर्ट। रुस र युक्रेन बीच युद्ध भएको 1 महिना बितिसकेको छ। यो 1 महिनामा युद्धकै कारण थुप्रैले ज्यान गुमाए भने यसले पुर्याएको आर्थिक क्षतिको कुनै लेखाजोखा सम्भवै छैन। युद्ध गर्ने मुलुकमा यस्तो क्षति हुनु त अनौठो भएन। युद्धसँग कुनै सम्बन्ध नभएको नेपाल पनि यसको प्रभावबाट अछुतो रहन सकेन। विश्व अर्थतन्त्रमा सकारात्मक प्रभाव हुँदा त्यसको फाइदा लिन नसके पनि युद्ध जस्तो गम्भीर अवस्थाबाट भने नेपालमा समेत दीर्घकालीन असर पर्ने देखिन्छ। एक रिपोर्ट। गत 22 फेब्रुअरी 2022 मा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले एक वक्तव्य जारी गर्दै युक्रेनमाथि सैनिक कारबाही सुरु गरे। यी दुई देशका शासकहरू अहिले युद्धलाई आफ्नो पक्षमा पार्न भौतिक अभौतिक सबै खाले रणनीति अपनाइरहेका छन्। तर युद्धसँग कुनै साइनो नै नभएको नेपाल भने अहिले युद्धको असर बिहोर्न बाध्य छ। रुस र युक्रेन बीचको युद्ध तत्कालै समाधानको दिशामा जाने देखिँदैन। जति जति युद्ध लम्बिँदै जान्छ त्यसको बाछिटा नेपालमा अझै बढ्ने निश्चित छ। युद्धकै बहानामा इन्धनको मूल्यमा भएको अस्वाभाविक वृद्धिले यति बेला आम जनमानसमा मात्र होइन उद्योगी व्यवसायी समेत समस्यामा पर्न थालेका छन्। बिना कारण नेपाल अहिले चर्को मूल्यमा इन्धन किन्न बाध्य छ। यस्तै पश्चिमा मुलुकहरू यति बेला युक्रेनको समर्थनमा रहेको र रुसलाई गलाउने नीति अख्तियार गरिरहेका छन्। यसका लागि उनीहरू युक्रेनलाई हतियार उपलब्ध गराउनेदेखि मानवीय सहायताको नाममा ठूलो धनराशि दिन तयार भएका छन्। यसले पनि नेपाल जस्ता मुलुकका नाममा आउने सहयोग कटौती हुने पक्की छ। यसबाहेक रुस युक्रेन युद्धको असर भारतीय ऊर्जा बजारमा समेत परेको छ र त्यसको बाछिटा समेत नेपालमा परेको छ। भारतमा विद्युतको मूल्य तीव्र गतिमा आकाशिएको छ। भारतीय बजारमा बोल कबोलमा हुने विद्युत खरिद बिक्रीको औसत मूल्य प्रति युनिट भारु 15 रुपैयाँ 27 पैसा पुगेको छ। यस्तो अवस्थामा विद्युत प्राधिकरणले भारतीय बजारमा भएको विद्युत मूल्य वृद्धिले भारतबाट खरिद हुने विद्युतको औसत मूल्य 25 रुपैयाँ 28 पैसा प्रति युनिट पुग्ने आंकलन गरिएको छ। भारतले कोइलाबाट ठूलो परिमाणमा ऊर्जा उत्पादन गर्ने गरेको छ। ऊर्जा उत्पादनका लागि प्रयोग हुने कोइला उसले आयात गर्ने गरेको छ। रुस युक्रेन युद्धकै कारण अन्तर्राष्ट्रिय कोइला बजारमा कोइलाको मूल्य आकाशिएसँगै त्यसको प्रत्यक्ष असर भारतीय ऊर्जा उद्योगमा पर्न पुगेपछि भारतमा विद्युत मूल्य आकाशिएको हो। नेपालमा यति बेला वर्षायाममा आन्तरिक उत्पादनले विद्युत पुग्ने भए पनि अधिकांश समय भारतबाट विद्युत आयात गर्नुपर्ने बाध्यता छ। भारतबाट बिजुली खरिदका लागि नेपालले बोल कबोल प्रक्रियामा सहभागी हुनुपर्छ। यही क्रममा नेपालले बिहिबार भारतीय ऊर्जा विनिमय बजारको 96 वटा ब्लकमा रहेको आवेदनबाट जम्मा 12 वटा युनिटमा मात्रै बिजुली हात पार्न सक्यो। भारतीय उद्योगहरूले विद्युतका लागि बढी मूल्य तिरेकाले नेपालले तिर्न चाहेको मूल्यमा विद्युत खरिद गर्न पाएन। आवश्यक परिमाणमा बिजुली नपाएकाले नेपाल विद्युत प्राधिकरण अहिले अधिकांश उद्योगहरूमा अघोषित लोड सेडिङ गर्न बाध्य भएको छ।
लोड शेडिङको अवस्था हटाउनकै लागि अब प्राधिकरणले भारतसँग प्रति युनिट 38 रुपैयाँमा खरिद गर्ने भएको छ। नेपालले भारत सरकार अधीनस्थ विद्युत व्यापार निगमसँग 220 मेगावाट विद्युत नियमित रूपमा खरिद गर्ने गरी सम्झौता गरेको भए पनि पछिल्लो अवस्थामा विद्युतको मूल्य महँगिएको भन्दै भारतीय संस्थाले नेपाललाई विद्युत उपलब्ध गराएको छैन। भारतीय उपक्रम एनभीवीएनले प्रति युनिट भारु 4 रुपैयाँ 12 पैसा र पीटीसीले भारु 4 रुपैयाँ 16 पैसामा नेपाललाई विद्युत बेचिरहेका थिए। तर भारतमा विद्युत महँगिएपछि उनीहरूले नेपाललाई सम्झौता अनुसारको विद्युत उपलब्ध गराएका छैनन्। हालको ऊर्जा सङ्कट अल्पकालीन जस्तो देखिए पनि बेलैमा यसबारे सोच्न नसके यसको नकारात्मक असरले निरन्तरता पाउन सक्छ। यस्तोमा आन्तरिक उत्पादनलाई प्रवर्धन गर्ने विषयमा विगतमा गरेका गल्तीहरू सुधार गर्न सक्नुपर्छ। विगतमा ऊर्जा मन्त्रालयले बजारको सुनिश्चितता नभइकन निजी क्षेत्रसँग विद्युत खरिद सम्झौता पीपीए नगर्ने अडान लिँदा निजी क्षेत्र निराश छ। जडान सम्झौता भइसकेका सौर्य ऊर्जा उत्पादक कम्पनीहरूसँग पीपीए नगरी खुला प्रतिस्पर्धाबाट मात्र पीपीए गर्ने नीति पारित हुनुले पनि ऊर्जा प्रवर्धनमा अवरोध सृजना गरेको छ। यी गल्तीका असर समेत अहिले देखिएको हो। यी र यस्ता आन्तरिक र बाहिरी प्रभावहरू परिरहन्छन्। नेपालले यो अवस्थालाई नजरअन्दाज गर्न मिल्दैन। बेलैमा सचेत हुन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। नेकपा एमालेले स्थानीय तह निर्वाचनमा उम्मेद्वार छनौट गर्नका लागि 6वटा मापदण्ड तय गरेको छ। एमालेको बिहिबार सम्पन्न केन्द्रीय कमिटिको तेस्रो पूर्ण बैठकले आगामी 2079 वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि पार्टीको उम्मेद्वार छनौटका लागि 6वटा मापदण्ड तय गरेको हो। स्थानीय तह उम्मेद्वारका लागि पार्टी नीति र कार्यक्रम प्रतिको प्रतिबद्धता, निर्वाचन जनप्रतिनिधिको कामको मूल्याङ्कन, लोकप्रियता र विजयको सुनिश्चिततालाई एमालेले मापदण्डको रूपमा प्रस्तुत गरेको छ। यस्तै आन्दोलनमा योगदान र पार्टीप्रतिको निष्ठा, कार्यक्षमता, विकास र सुशासन प्रतिको दृष्टिकोण, सन्तुलन र समावेशिता समेत मापदण्डको आधार रहेको एमालेले जनाएको छ। बैठकले स्थानीय तह निर्वाचन घोषणापत्रको तयारीका लागि पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको संयोजकत्वमा कार्यदल गठन गरेको छ। एमाले प्रचार विभाग प्रमुख विष्णु रिजालले स्थानीय तह निर्वाचन घोषणापत्र 2079 वैशाख 9 गते पार्टीले केन्द्रीय तहबाट जारी गर्ने र स्थानीय स्तरमा पनि आफ्नो आवश्यकता अनुसार प्रतिबद्धता पत्र जारी गरिने बताए। 2079 वैशाख 9 गते नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसका अवसरमा केन्द्रीय तहबाट पार्टीका दृष्टिकोणहरू सहितको निर्वाचन घोषणापत्र तय हुनेछ भने 753वटै स्थानीय तहमा स्थानीय तहका समस्याहरूलाई समावेश गरेर त्यहाँका आवश्यकताका आधारमा प्रतिबद्धता पत्र जाहेर हुनेछ। एकै दिन देशव्यापी रूपमा हामी त्यो काम गर्नेछौँ। त्यसैगरी रिजालले अध्यक्ष केपी शर्मा ओलीले चैत 16 गते 753 वटै पालिकाका पार्टी प्रतिनिधिसँग भर्चुअल संवाद गर्ने जानकारी दिए। प्रचार विभाग उपप्रमुख रिजालका अनुसार चैत मसान्तसम्म कम्तीमा एक महिला सहित 3 जना व्यक्तिलाई उम्मेद्वारको रूपमा सिफारिस गर्न निर्देशन दिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि चैत मसान्तभित्र उम्मेद्वारको सिफारिस गरिसक्न मातहतका कमिटीलाई निर्देशन दिएको छ। केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले ढिलोमा चैत मसान्तभित्र उम्मेद्वारको सिफारिस गरिसक्नुपर्ने बताएका छन्। त्यसैगरी ओली बिहिबार नै एक अर्का कार्यक्रममा बोल्दै समाजवादको गन्तव्यलाई एमालेले मात्र अघि बढाउन सक्ने दावी गरेका छन्। ओलीले समृद्ध नेपाल, सुखी नेपालको गन्तव्य नै समाजवादको गन्तव्य भएको भन्दै यसलाई एमालेले मात्र अघि बढाउन सक्ने बताएका छन्। एमाले उपमहासचिव प्रदीप गेवालीद्वारा लिखित पुस्तक दिशाबोधको विमोचनका साथै पार्टी प्रवेश कार्यक्रममा उनले यस्तो दावी गरेका हुन्। त्यस्तै उनले समाजवादको गन्तव्यमा पुग्न एमालेले आवश्यक नीति बनाउने धारणा राखे। कसैप्रतिको द्वेष र कसैप्रतिको आग्रहले कुनै पनि राजनीतिक नीति नबनाउने उनको भनाइ छ। हामीले संविधानको गन्तव्य भनेका छौँ, समाजवादको गन्तव्य भनेका छौँ। ती कुराहरूलाई हामीले सहज ढङ्गले अहिलेका लागि समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य भनेका छौँ। कार्यक्रममा ओलीले नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराका स्वकीय सचिव प्रमोद शर्मा लगायतलाई एमाले प्रवेश गराएका थिए। नेकपा एमालेले स्थानीय निर्वाचनलाई लक्षित गरी पार्टी सदस्य बढाउने अभियानलाई तीव्र पारेको छ।
आगामी स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धन एकातिर र नेकपा एमाले अर्कोतिर हुने लगभग पक्का छ। सोही कारण चुनावलाई आफ्नो पक्षमा पार्न एमाले विशेष अभियानमा लागेको छ। यो अभियान चलिरहँदा नवप्रवेशीको छायामा पुराना र पार्टीका लागि त्याग गर्ने नेता पर्ने त होइन भन्ने प्रश्न उठिरहेको छ। एक रिपोर्ट। सबभन्दा ठुलो कुरो त विचारको कुरो रहेछ। त्यसैले यो अब चुनाव अगाडि पछाडि भन्ने कुरा भयो, संयोग हो यो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्थानीय तहको निर्वाचनको जोडतोडका साथ तयारी गरिरहेको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धन र नेकपा एमाले बीच मुख्य रूपमा प्रतिस्पर्धा हुने देखिन्छ। चुनावलाई अवसरको रूपमा परिणत गर्न चाहेको एमाले सघन तयारीमा व्यस्त बनेको हो। स्थानीय तहको निर्वाचनका लागि रणनीति बनाउन आह्वान गरिएको केन्द्रीय कमिटीको बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनले पनि सो कुराको पुष्टि गर्छ। पार्टी अध्यक्ष ओलीले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा चर्चित अनुहारलाई प्राथमिकतामा राख्ने भनिएको छ, जसका कारण पार्टीमा लामो समयदेखि काम गर्दै आएका नेता तथा कार्यकर्ता ओझेलमा पर्ने हुन् कि भन्ने आशंका यति बेला बढिरहेको छ। तर नेकपा एमालेका नेता नवप्रवेशी भएकै भरमा प्राथमिकतामा नपर्ने बताउँछन्। पार्टीले तय गरेका निश्चित मापदण्ड पूरा गर्ने उम्मेदवारले मात्र टिकट पाउने उनीहरूको दाबी छ। चुनावको मापदण्ड के हो भने पपुलर मान्छे चाहिए, नम्बर 1 जनता भोट चाहिए नि। नम्बर 2 त्यो जिम्मेवारीलाई कुशलतापूर्वक पूरा गर्न सक्ने हुन पर्यो। नम्बर 3 पार्टीप्रति प्रतिबद्ध हुन पर्यो। यो चाहिँ क्लियर कुरा हो। अब जहाँसम्म नवप्रवेशीहरूको कुरा हो, कोही त्यस्तो खालको क्षमता राख्नुहुन्छ होइन, उहाँहरूलाई सम्मान गर्नुपर्छ। नवप्रवेशीहरू आउने बित्तिकै टिकट पाउँछन् भन्ने पनि होइन। लामो समयदेखि काम गरिरहेका कार्यकर्ता यदि त्यो ठाउँमा निर्वाचन जित्ने अवस्था छ भनेदेखि उसैले नै पाउँछ। मुख्य कुरा चाहिँ को उपयुक्त क्यान्डिडेट हो भन्ने कुरा हो र त्यसको निम्ति पनि मापदण्डहरू तय गर्ने लगायतका कामहरू, थ्योरिटिकली मापदण्ड तयार गर्ने कामहरू लगायतका कुराहरू भएका छन्। पार्टीमा रहेका निष्ठावान नेता तथा कार्यकर्ताले आन्तरिक रूपमा काम गरेर पनि पार्टीलाई योगदान पुर्याउन सक्ने कतिपयको बुझाइ छ। सबै कामको मूल्याङ्कन हुन पद दिनु नपर्ने उनीहरूको तर्क छ। सबै मान्छेहरूले संसदीय मोर्चा सम्हाल्छु भनेर त्याग गर्नुभएको पनि होइन। त्यो अपेक्षा पनि धेरै साथीहरूको छैन भन्ने मलाई लाग्छ। किनभने पार्टी मार्फत मुलुकको राजनीतिमा योगदान गर्ने भन्ने कुरा महत्त्वपूर्ण हो। हरेक निर्वाचनमा आफ्नो उपस्थिति बलियो बनाउन दलहरूले केही अनुहारलाई पार्टीमा ल्याउने गरेका छन्। चुनाव जित्न सहज हुने विश्लेषण सहित ल्याइने त्यस्ता पात्रका कारण पार्टीमा लामो समयदेखि योगदान गर्नेहरू ओझेलमा पर्ने खतरा रहन्छ। जसरी पनि चुनावी परिणामलाई आफू अनुकूल बनाउने नीति अख्तियार गर्दा यसले पार्टीलाई दीर्घकालमा असर पर्छ भन्ने तथ्यतर्फ सजग हुन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथमा सरोज बस्यालको रिपोर्ट। पछिल्लो समय सरकार पुनर्गठनको बहस जोडतोडका साथ चलिरहेको छ। सत्तारूढ दलले केही मन्त्री फेर्न चाहेको चर्चाबीच यो अवस्था आएको हो। तर यही बीच प्रधानमन्त्री शेरबहादुर देउवाले 4 दलीय सरकारमा 5औं दल थप्ने तयारी गरेका छन्। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीलाई उनले सरकारमा ल्याउन छलफल नै सुरु गरिसकेका छन्। सरकार परिवर्तनको विषय स्वाभाविक भए पनि विगतमा गरेका निर्णयका कारण सत्तारोहण भएमा लोसपाले नैतिक सङ्कट बेहोर्नुपर्ने देखिन्छ। एक रिपोर्ट। सरकार गठन भएको 3 महिनापछि मन्त्री परिषदलाई पूर्णता दिएका प्रधानमन्त्री देउवाले झण्डै 9 महिनापछि मन्त्रीमण्डल हेरफेरको गृह कार्य थालेका छन्। सत्तारूढ दलले केही मन्त्री फेर्ने चाहना राख्नु र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले सत्तारोहणको चाहना राख्नुले पनि नयाँ अवस्था बनेको हो। यसअघि एमाले नेतृत्वको मन्त्री परिषदमा लोसपा 11 मन्त्री सहित समावेश भएको थियो। तर सो सरकार ढलेसँगै लोसपाले एमालेको साथ छोडेको थियो। सरकारको विरोध होस् वा संसद अवरोध, एमाले अगाडि बढिरहँदा लोसपाबाट कुनै साथ पाएन। सत्तामा हिस्सेदारी गरेको लोसपा अहिलेसम्म राजनैतिक रूपमा शिथिल रह्यो। तर पछिल्लो समय लोसपा फेरि सत्तारोहणको तयारी गरिरहेको छ। विशेष गरी संसदबाट एमसीसी अनुमोदन गराउन प्रधानमन्त्री देउवालाई साथ दिएको लोसपाले सत्तामा आउने चाहना प्रकट गरिरहेको छ। मन्त्री परिषदमा हेरफेरको कुरा त चलेको छ, तर अहिलेसम्म फेरि औपचारिक ढङ्गले टुङ्गिएको चाहिँ छैन। सम्भावना चाहिँ छ, केही मन्त्रालय हेरफेर हुने सम्भावना पनि छ। यति बेला स्थानीय निर्वाचन नजिकिएको र गठबन्धनले मिलेरै चुनाव लड्ने सम्भावना बढेकोले पनि लोसपा सरकारसँग नजिक भएको चर्चा चलिरहेको छ। यता एमाले चुनावी तालमेल नगर्ने उद्घोष गरेकोले पनि लोसपा गठबन्धनसँग नजिक हुन चाहेको अनुमानले बल पाइरहेको छ। गठबन्धन जोसँग पनि हुन सक्छ, सिटको तालमेल, चुनावी एलायन्स भनेको सिटको तालमेल हो।
जुन पार्टीसँग जहाँ सिटको तालमेल हुन सक्छ त्यो गठबन्धन हुन सक्छ। मधेस केन्द्रित राजनीति गर्ने दल लोसपाले सरकारमा रहँदा र बाहिर रहँदा दुई थरी कुरा गर्ने आरोप लाग्ने गरेको छ। जब विचारमा राजनीति हुँदैन भनेपछि त अवसरकै राजनीति हो, सत्ताकै राजनीति गर्ने भने त सत्तामै जाने हो। अब दुईटा दल मात्रै होइन, अहिले त तपाईँ हेर्नु हो भनेपछि समग्र राजनीति नै सत्ताकै राजनीति भइरहेको छ नि त। र अझ उनीहरू अब टुक्रिएको पनि सत्ताकै लागि हो, विभिन्न अवसरकै लागि हो। त्यसकारण एउटा स्वभाव जस्तो भइसकेको छ कि यो सत्तामा जाने, र उनीहरू पनि त्योभन्दा बाहिर छैनन्। सत्ता साझेदार फेरबदल हुनु र नयाँ गठबन्धन बन्नु स्वाभाविक हो, तर चुनावको मुखैमा सरकारमा हुने परिवर्तनको कनेक्सन चुनावी तालमेलसँग समेत हुन सक्छ। तर विगतमा एमाले नेतृत्वको सरकारले गरेको प्रतिनिधि सभा विघटनलाई समर्थन गर्दै सरकारमा गएको दलले सोही विघटन विरुद्ध बनेको गठबन्धनको सरकारमा समावेश हुँदा नैतिक प्रश्नहरू भने झेल्नुपर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। सधैँ अस्तव्यस्त अवस्थामा रहने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आलोचित हुँदै आएको छ। विगतमा विमानस्थलको व्यवस्थापनका कारण विवाद हुने गरेको थियो। हाल भने व्यवसायीकरणको नाममा आम जनमानसको ढाड सेक्ने योजना ल्याएसँगै विवाद सुरु भएको छ। सेवा सुविधामा खासै ध्यान नदिने, कसरी हुन्छ पैसा उठाउने नियत मात्र राखेको भन्दै यति बेला विमानस्थल व्यवस्थापनप्रति आक्रोश पोख्ने क्रम जारी छ। एक रिपोर्ट। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यात्रु आगमन क्षेत्र हो। सरकारले सम्झौता नै गरेर 30 वर्षका लागि निर्माणसहित सञ्चालन व्यवस्थापनको सम्पूर्ण जिम्मा आइएमएस एयरफोर्स सर्भिस कम्पनीलाई सुम्पिएको छ। कम्पनीले यो अवस्थालाई कमाउने अवसरका रूपमा प्रयोग गरेको छ। यतिसम्म कि प्रतीक्षालयमा बस्नेहरूसँग समेत शुल्क उठाउने यो कम्पनीले नियम ल्याएको छ। निजी कम्पनी त हो, नाफामुखी हुनै पर्यो। तर प्रष्ट भाषामा भन्नुपर्दा नाफाको आडमा कम्पनीले आम नागरिकको ढाड नै भाँच्ने काम गरिरहेको छ। यात्रुहरू विमानस्थलको प्रतीक्षालयमा पैसा तिरेर मात्र प्रवेश गर्न पाउँछन्। पैसा तिर्न नसक्ने वा नचाहनेहरू भने बाहिर बस्नुको विकल्प छैन। पैसा नहुनेले विमानस्थलमा घण्टौं प्रतीक्षा गर्दा आनन्दसँग बस्न नपाइनु दुःखद भएको सर्वसाधारणको भनाइ छ। भित्रको वेटिङ रुम भन्दै यहाँ एरिया वेटिङ रुम एरिया यो अरे भुरी घाममा चाहिँ कहाँ गएर बस्ने त? एरिया त हो, तर घाममा त अलिकति सुविधा हुनु पर्यो नि जनतालाई, त्यो छैन। अब त्यहाँ गएर भित्र गएर बस्नलाई टिकट नकाटी जान पाइँदैन। ल हेर्नुहोस् यो लाइन। यहाँ कोही आफ्ना आफन्त लिन आएका छन्, कोही आफै आउन नसक्नेलाई साथ दिन आएका छन्। नेम कार्ड लिएर घण्टौं यो रेलिङ छेउमा उभिनु सहज होला, तर बाध्यता जति नै कठिन नै भए पनि कुर्नै पर्यो। विगतमा विमानस्थलको प्रतीक्षालयमा बस्दा कुनै शुल्क तिर्नुपर्ने थिएन। त्यहाँ पानी निशुल्क पिउन पाइन्थ्यो, मोबाइल चार्ज गर्न पाइन्थ्यो। तर अहिले पैसा हुनेहरू भित्र सुपिरियर र डिलक्स खण्डमा गएर यो सुविधा लिन पाउँछन्। पैसा नहुनेले बाहिर घाम लागे पनि पानी परे पनि उभिनै पर्छ, अरू कुनै विकल्प छैन। एयरपोर्टमा यसरी यात्रुसँग पैसा उठाइरहेको आइएमएस एयरफोर्स सर्भिस चर्चित व्यवसाय दीपक मल्होत्राको हो। आम नागरिकको यिनै गुनासो लिएर हामी त्रिभुवन विमानस्थलका अधिकारीको कार्यालयमा पुग्यौं। विमानस्थल प्रशासनले विमानस्थललाई व्यवसायीकरण गर्ने जिम्मा निजी कम्पनीलाई दिएको स्वीकारे। त्यसलाई हामीले जायज मान्नुपर्छ। जनगुनासो सार्वभौम जनताको चाहिँ गुनासोलाई हामीले सकारात्मक रूपमा धारण गर्नुपर्ने हुन्छ। र बाहिर चाहिँ अब जुन चाहिँ निशुल्क रूपमा चाहिँ उहाँहरूले चाहिँ जुन बस्ने चाहिँ हामीले वेट गर्ने ठाउँ छ, त्यहाँ चाहिँ बरु हामी अलिकति पूर्वाधार सुधार गर्दैछौँ। अब कुनै सुविधा दिएर शुल्क लिनु स्वाभाविक हो, तर प्रतीक्षालयमा बस्दा समेत पैसा माग्नु चाहिँ पाच्य हुने विषय होइन। आम नागरिकलाई सेवा सुविधा दिने दायित्वलाई भुलेर हरेक विषयमा पैसा कमाउने नियतमा सुधार हुनै पर्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट। नाबालिगमाथि बलात्कार मुद्दामा हिरासतमा परेका पल शाहलाई जिल्ला अदालत तनहुले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ।
बिहिबार जिल्ला अदालत तनहुमा थुनछेक बहसपछि पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। झुटो प्रेमको बहाना गरेर पोखरा, तनहु, नवलपुर लगायतका स्थानमा पटक पटक बलात्कार गरेको भन्दै नाबालिगका परिवारले फागुन 11 गते तनहु प्रहरीमा जाहेरी दिएका थिए। जाहेरीका आधारमा पललाई हिरासतमा लिएर प्रहरीले अनुसन्धान गरिरहेको थियो। जिल्ला सरकारी वकिलको कार्यालयले सोमबार अभियुक्त पललाई बलात्कार र उनका म्यानेजर कृष्ण जोशीलाई मतियारका रूपमा अधिकतम सजाय माग गर्दै सोमबार जिल्ला अदालतमा अभियोग पत्र पेश गरेको थियो। कलाकार प्रकाश सपुतले समाजको भावनालाई बुझेर पीर गीतको विवादित दृश्य हटाएको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले पीर गीतमा रहेको देह व्यापार सम्बन्धी दृश्य कसैको दबावमा नभई समाजको भावनालाई लिएर हटाएको बताएका हुन्। आफू समाजबाट परिचालित भएको भन्दै अन्य कुनै शक्तिले आफूलाई परिचालित नगरेको उनले प्रश्न पारे। त्यस्तै सोही पेसामा आधारित मानिसहरूलाई झनै पीर परेको भन्दै गीतबाट केही दृश्य हटाउनु परेको उनको भनाइ छ। त्यो सोलो डोलोमा चाहिँ तिनीहरूको पनि चित्त दुखेछ भनेपछि तिनीहरूको चाहिँ किन चित्त दुखाउने? जो आफैमा चित्त दुखी बाँचेका छन्, जो आफैमा पीडामा बाँचिरहेका छन्, जो आफै एउटा द्वन्द्वबाट प्रभावित भएर लडेर यो देशको परिवर्तन भएन भन्ने कुरामा दिनदिनै चिन्तित भएर बाँचिरहेका छन्, फेरि मैले उनीहरूकै किन चित्त दुखाइरहने त? बरु लोकेन्द्र सरले निभाएको पात्रका चित्रहरू चित्त दुखोस्, मलाई केही भएन, तर तिनीहरूको पनि चित्त दुख्नु चाहिँ मेरो पनि चित्त दुख्यो नि, त्यही भएर मैले सम्पादन। त्यस्तै सोही गीतकी अभिनेत्री सुरक्षा पन्त्रले दृश्य हटाउने निर्णय गायक सपुतको नितान्त व्यक्तिगतको अधिकार भएको बताएकी छन्। अभिनेत्री पन्तले समाजमा भएका कुराहरूलाई भावनासँग जोड्दा राम्रो हुने सोचका साथ त्यो दृश्य हटाइएको धारणा राखिन्। लाग्छ भने हाम्रो समाजमा मैले यो बारेमा अलिकति स्टडी पनि गरेँ कि यो यौन कर्म सम्बन्धीको कुराहरू नेपालमा इलिगल छ होइन, अनि कतिपय महिलाहरू चाहिँ लुकीछिपी त्यो पेसामा आबद्ध हुनुहुन्छ। म्याक्सिमम बाध्यताले हुनुहुन्छ, इच्छाले कोही पनि हुनुहुन्न। पीर गीतमा रहेको देह व्यापार सम्बन्धी दृश्य समावेश गरेको भन्दै सपुतको केहीले आलोचना गरेका थिए। त्यस लगत्तै सपुतले गीतबाट उक्त दृश्य हटाएका हुन्। अब हेल्थ न्यूज। नेपालमा थप 35 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3881 पीसीआर परीक्षणका क्रममा 32 जना र 1387 एन्टिजेन परीक्षणका क्रममा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाका कारण बिहिबार कसैको पनि मृत्यु भएको छैन। त्यस्तै 266 जना निको हुँदा हालसम्म नेपालमा 9,64,127 जना निको भएका छन्। देशभर 2219 सक्रिय संक्रमित आइसोलेसन र 106 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। अब बिजनेस न्यूज। नेपालमा पहिलो पटक जगदम्बा स्टिलले तेस्रो मुलुकमा स्वदेशी उत्पादनको निर्यात गरेको छ। जगदम्बाले जगदम्बा सुपर साइन र ग्याल्बा निर्यात गरेको हो। जगदम्बाले रोमानिया, युई, दक्षिण अफ्रिका, उत्तर अमेरिका, इटली र म्यानमारमा आफ्नो उत्पादनको निर्यात थालेको हो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। अब स्पोर्ट्स न्यूज। नेपाल र पपुवा न्युगिनी पीएनजी बीच शुक्रबार पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय खेल हुनेछ। काठमाडौँको कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने प्रतियोगिताको तयारी पूरा भएको नेपाल क्रिकेट संघले जनाएको छ। प्रतियोगिता अघि बिहिबार गरिएको पत्रकार सम्मेलनमा नेपाली क्रिकेट टिमका मुख्य प्रशिक्षक पुबुदु दासनायकेले आफू र प्रतियोगिताका लागि तयार रहेको बताए। नेपालले पीएनजीसँग शुक्रबार र शनिबार गरी 2 अन्तर्राष्ट्रिय क्रिकेट खेल्नेछ भने सोमबारदेखि नेपाल, पीएनजी र मलेसिया सम्मिलित T20 अन्तर्राष्ट्रिय श्रृङ्खला कीर्तिपुरमै हुनेछ, जहाँ पहिलो खेलमा नेपालले पीएनजीसँग खेल्नेछ। T20 श्रृङ्खलामा एक टिमले अर्को टिमसँग 2-2 खेल खेल्नेछ।
UAE-मा आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक एकदिवसीय श्रृङ्खला खेलेर नेपाल र PNG बुधबार मात्रै काठमाडौँ आइपुगेको हो। पछिल्लो 1 महिना लगातार क्रिकेट खेल्दै आएको नेपालले घरेलु मैदानमा 2 वर्षपछि खेल्न लागेको हो। नेपालले यसअघि सन् 2020 फेब्रुअरीमा कीर्तिपुरमा नेपाल, ओमान र अमेरिका सम्मिलित लिग 2 को श्रृङ्खला खेलेको थियो। अब 24 वेदर अपडेट। न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। उद्योगमा भइरहेको लोडसेडिङ हटाउन भारतबाट प्रति युनिट 38 रुपैयाँ विद्युत खरिद गर्ने तयारी। चर्को मूल्यमा विद्युत खरिद गर्दा प्राधिकरणलाई अरबौं घाटा हुने प्रक्षेपण। स्थानीय निर्वाचन लक्षित रणनीतिमा व्यस्त बन्दै एमाले। चैत मसान्तभित्र मापदण्डलाई ध्यानमा राख्दै उम्मेद्वारको सिफारिस गर्न अध्यक्ष ओलीको निर्देशन। लोसपालाई समेटेर सरकार पुनर्गठन गर्ने प्रधानमन्त्री देउवाको तयारी। एमाले नेतृत्वको सरकारमा समावेश। लोसपालाई वर्तमान सरकारमा आउन नैतिक सङ्कट रहेको विश्लेषण। पार्टीसँग जहाँ सिटको तालमेल हुन सक्छ त्यो गठबन्धन हुन सक्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रतीक्षालयमा अतिरिक्त शुल्क लिने निर्णय विवादित। ढाड सेक्ने काम गरेको भन्दै जनस्तरबाट आक्रोश व्यक्त। अब त्यहाँ गएर भित्र गएर बस्नलाई टिकट नकाटी जान पाइँदैन। र रुस युक्रेन युद्धको 1 महिना पूरा भएको अवसरमा युक्रेनी राष्ट्रपति जेलेन्स्कीको सम्बोधन। शान्तिका लागि जनतालाई सडकमा आउन आह्वान। बेलुका 8 बजेको न्यूज बुलेटिन अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।